सल्लाह गरौँ न माथि त्यो बलि कहाँ होला भाइ त्यस्तो सल्लाह गरौँ लामो लामो अझै पाठ निस्केला फेरि हजार किलोको हात्ती बचाउने एक मान्छे भनेर टक्क कान्तिपुरमा 3000 रुपियाँ र एउटा प्रमाण पत्र तपाईँलाई वितरण गरिन्छ फोटो खिचेर टक्क पत्रिका पनि आउँछ हात्तीको यति 10 ml तपाईँको मालले तपाईँले चाहिँ त्यहाँबाट लगभग 1 घन्टाको जस्तो समयमा घोप्टे पार्ने चुनु भलगलाई सब्सक्राइब गरिदिनु होला चुनु भलगलाई सरकार हेलो एभ्रीवन वेलकम ब्याक टु आवर न्यू भिडियो आज चाहिँ देख्न सकिन्छ म अलिकति डक्टरको भेषमा आइसकेको छु रियल लाइफको डक्टर हुन नसके पनि प्याङमा चाहिँ म डक्टर बनेर आज अभिनय गर्न गइरहेको छु भिडियो एकदमै रमाइलो हुन्छ होला हेरौँ पुरा भिडियो हेर्नु होला एउटा सब्सक्राइब गर्न नभुल्नु होला किन भन्दाखेरि हामी एकदमै पछाडि छौँ कि अहिले होइन किन भन्दाखेरि धेरै सब्सक्राइबरहरूले चाहिँ हेर्ने मात्र वाच मात्र गर्ने तर सब्सक्राइब गर्ने गर्नु होइन सब्सक्राइब चाहिँ गर्नुहोला र भिडियो इन्जोय गर्नुहोला है त के लिएर आउनुभयो सिद्राहरू हजुर बस्नुहोस् त म लगाइदिन्छु तपाईँ बस्नुहोस् अलिक मजाले आरेस लाग्नुहोस् न ल तान्नुहोस् अब त्यसलाई ड्याप पार्नुहोस् ल बस राम राम भयो ओ राम राम बाजे ल लाउनुहोस् त सिट बेल्ट लाउनुहोस् लाउनुपर्छ लाउनु पऱ्यो बाबा फेरि अहिले गाडीमा चढेपछि त फेरि अनिवार्य हो त बस जान्नु होइन के हो खै त भइहाल्ला हजुर ए यस्तो जान्नुपर्ने हुन्छ क्या तपाईँले ट्याक्क यसलाई हजुर यहाँ टो पारेपछि ल लाग्यो अब यसलाई पनि तपाईँको यताबाट यस्तरी डन जाने हो जाने त होला हेर ठिक छ है अनि भोरैतिरबाट आउनुभयो मेरो नाम डक्टर चुनु बुवा डक्टर हजुर फेरि डाक्टर हो हजुरको के मेरो कर्म राज कर्म कर्म राज के बुढा बुढा म कर्मराज बुढा बुवा पनि बुढै हुनुभएछ कता बाटो छ रोल्पै बाटो मगरहरू त सबै रोल्पै बाटो रोल्पै बाटो के तपाईँ त उता इन्डियातिर जानुभयो होला हजुर इन्डिया लाउरे हुनुहुन्छ कि लाउरे हुनु भएन होइन हजुर चाउरे हो होइन हजुर चाउरे हो लाउरे होइन चाउरे चाउरे हो याङमा दाङको चाउरे दाङको चाउरे त्यही हो भने अहिले जुकाको उसरी खुवाट्यो खानुभयो त्यो त थाहा भएन म फेरि मान्छेको भन्दा नि पशुको डाक्टर मेरो विशेषज्ञता चाहिँ आइमै हात्तीको आइमै हात्तीको हात्ती हुन्छ नि हात्ती आइमै पुरुषमा फेरि जान्दैन आइमै हामीलाई हामी चाहिँ यहाँको भन्दा पनि खास गरी हामी यता बर्दिया राष्ट्रिय निकुञ्ज छ नि त्यहाँबाट आएको अलिकति विशेषज्ञ भएको हुनाले अब यहाँ पनि पशुहरू धेरै चाहिँ रोग लागिरहेछ उपचार गरिदिनु पऱ्यो हजुर भनेर यहाँ घोराईबाट बोलाएको हुनाले हामी चाहिँ यसो आएको अब साँझ भयो यसो हिँड्दै दिनभरिको चाहिँ थकान एकदम इमर्जेन्सी घुइँचो हुन्छ क्या फेरि फोन आएको आयो गाह्रो के भन्छन् लखवारतिर उता के भन्छन् रे खसीको एउटा त्यो के भन्छन् रे कान चुट्या छ अरे त्यही सिलाइदिनु जानु यहाँ सिलान्दै गयो फचकपुरमा हजुर फचकपुरमा त्यो डाक्टरले सिलान्दै गयो अब यहाँ डाक्टर साहब अब अलि विशेषज्ञ हुनुहुन्छ नि हजुर हेलो हजुर हजुर होइन सर म भर्खर निक्लेँ हस्पिटलबाट दिनभरि थकान भयो हो नि फेरि त्यसलाई गाह्रो भयो अब ओहो के भयो नि 200 लिटर लाग्छ त हजुर 200 लिटरमा तपाईँले चाहिँ 35 लिटरको जुवाड गर्नुपर्ने हुन्छ 5 लिटर मान्छेको लाग्छ 35 लिटर चाहिँ हात्तीकै हाल्दा हुन्छ 5 लिटर भनेपछि के पो हुन्छ त हिसाब किताब गर्छ कति डाक्टर साहब 40 लिटर चढाउनु पर्यो रगत हात्तीलाई त्यसमा 35 हात्तीकै लाग्ने भयो 5 लिटरको मान्छेलाई चाहिँ 5 लिटर मान्छेको हेलो हजुर फोनमै छु कि 5 लिटर जति रगत दिनुहुन्छ दाई हात्तीलाई फेरि 5 लिटर 5 लिटर चाहिन्छ म जुवाड गर्छु है एकछिन बुवा
ठिकै त हुनुहुन्छ तपाईँ? सास लामो फेर्नुहोस् त, गर्नुहोस् त लामो लामो अझै पार निस्केला फेरि हजुर ठिकै छ यहाँको स्वास्थ्य अवस्था। आ गर्नुहोस् त, आ जिब्रो निकाल्नुहोस् बाहिर, एकदम पर्फेक्टै हुनुहुन्छ रहेछ। दाँत इ गराउनुहोस् त, दाँत दाँतभरि एउटा हुन्छ, दाँत त हात्तीको आफ्नै बलिए हुन्छन्। म पनि ठ्याक्क यस्तो भयो दाइ, एउटा हात्ती उता बिरामी थियो, म पनि ट्याक्क अब त्यो बिरामी हुँदाखेरि अब 200 लिटर चाहिन्छ रगत, अनि म पनि 5 लिटर दिएँ। अब हेर्नुहोस् त कहाँ थियो, अब यस्तो छ कि प्रक्रिया, फेरि के छ भन्नु जाँदा दुध जमाउँछ नि, ठ्याक्कै प्रक्रिया त्यही हो। मान्छेको रगत पहिले तपाईँले डाइरेक्ट दिन मिल्दैन, जुन हात्ती छ हात्तीको यति 10 ml तपाईँको मालले, तपाईँले चाहिँ त्यहाँबाट लगभग 1 घन्टाको जस्तो समयमा घोप्टे पार्ने, घोप्टे पारेर झुन्नाएपछि त्यो सबै त्यो हात्तीको रगत चाहिँ तपाईँमा समाउँछ सर्च। र तपाईँलाई अब चाहिँ तपाईँ योग्य हुनुभयो कि हात्तीमा हाल्नको लागि। अब त्यसपछि 5 लिटर रगत चाहिने भएछ। अब यस्तो छ, तपाईँले दिन सक्नुहुन्छ बुवा? म सक्दिनँ, म पनि ठ्याक्कै हात दिएर आयो कि दाइ, मलाई पनि यस्तै गरायो, म फेरि ट्याक्क बाँचिगे। होइन होइन, हाम्रो त फेरि यस्तो हुन्छ, तपाईँ हात्तीको रगत हात्तीलाई चाहिँ दिएपछि एउटा चाहिँ जीवनदान पनि हो होइन, सबैले गरे। अब यसले दिइसके हो, यसलाई मैले काममा राखेको छु कि, म फेरि यही गराएर जागिर पाउँ त गाँठे हो। यस्तो समस्या म सक्दिनँ, खुनै कम छ, खुन के खुन। फेरि यस्तो छ, तपाईँको हात्तीबाट निकालेर अलि धेरै तपाईँको हालमला पहिले, त्यसपछि तपाईँको सक्दिनँ हजुर। किन किन अब कमजोर मान्छे अब कहाँ सक्छ, समस्या हुँदैन, समस्या आउँदैन। तपाईँको फेरि यस्तो छ, 3000 रुपियाँ र एउटा प्रमाण पत्र तपाईँलाई वितरण गरिन्छ, फोटो खिचेर टक्क पत्रिकामा पनि आउँछ, किन नगर्ने हो र तपाईँले? ट्याक्क एउटा म यहाँ सामान त छ अहिले तपाईँले देखाउँला, त्यो एउटा त्यो सामानले तपाईँको नाकमा यति लगाइदिन्छ, त्यो ट्याक्क तपाईँ ब्योज भइहाल्नुहुन्छ। त्यसपछि अलिकति निकालेर स्याम्पल लग्न पऱ्यो तपाईँको, त्यसमा अलिकति निकालौँ न त, मलाई त ताल भरेले सोध्छु, पहिला घर सोध्छु, कहाँ होला घर सोध्ने, होइन फिक्स गरिदिउँ कि माथि अलिकति गरिहालौँ, तपाईँलाई यस्तो 3000 रुपियाँ भनेको छ, त्यसलाई चाहिँ अब डिस्काउन्ट पत्रिकामा भगाइदा तपाईँको चाहिँ फोटो खोल्न, त्यस्तो कहाँ खै पन्जाली उतम, त्यो जबरजस्ती त हुने कुरो भएन, जबरजस्ती त होइन, त्यो घरमा सोट पुल गर्नु पर्यो, यसो उसो गर्नु पर्यो, जबरजस्ती त होइन, त्यो कहाँ हुन्छ, जबरजस्ती त गर्ने नै होइन, तपाईँले चाहिँ मनाएर गर्नुपर्ने कुरो हुन्छ कि, हो डाक्टरको भूमिका भनेको के त भन्दाखेरि, हाम्रो खुसी हुनु पर्यो कि त्यहाँ, डाक्टरको भूमिका के भन्दाखेरि, हामी पनि खुसी, तपाईँ पनि खुसी, हात्ती पनि खुसी, हात्ती पनि खुसी, अलिकति गिलासमा निकाल्छु, निस्केन घर हो त, हो कि अब घर फेरि दिउन न अहिले तपाईँलाई, त्यो त घर घर सल्लाह हुन्छ, त्यो छ नि हो, यो छ नि हो, पहिला यो गोरो थियो, हेर्नुहोस् गोरो सेतो, त्यो केही हुन, अब घर अब आइपुग्यो, त्यहाँ पार्थ्यो, सुन्नुहोस् न पुरा गोरो, म जस्तै थियो, तर एउटा चाहिँ साइड इफेक्ट के हुँदैछ भनेपछि, यसको कालो फाइदा, अरे गोरो मान्छे, जो भए पनि घरै हुन्छ, घरै हुन्छ, गोरो सेतो, व्हाइट इलिफेन्ट जो भए पनि त्यो हुँदैन, त्यस्तो त जबरजस्ती कुरा, व्हाइट इलिफेन्ट भन्ने थाहा छ, थाइल्यान्डमा पाइन्छ नि, नै त्यो सबै थाहा छ मलाई, थाहा छ नि, पहिले गोरो थियो व्हाइट इलिफेन्ट जस्तै, अहिले हेर्नु त्यो कालो गुरिल्ला, कालो सेतो जे भए पनि घरै हुन्छ, घरै हुन्छ, घर हुन्छ, घर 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 हुन्छ, त्यो जबरजस्ती हुने कुरै भएन, पुरा कि डाक्टरबाटै भर मान्नुहुन्छ नि, म निकाल्छु नै, त्यो जबरजस्ती गरेर कानु पनि लाग्छ नि, त्यस्तो कहाँ हुन्छ, जबरजस्ती सल्लाहले हुन्छ, सल्लाह त हुन्छ कि बुवा, सल्लाह हुन्छ, त्यो जबरजस्ती गर्ने, अब त्यो त हेर्नुहोस् त कानुनले हो, प्रमाण पत्र सहित, प्रमाण पत्र अब लाखै किन्न सक्छ, त्यो आफ्नो इच्छा छैन, 1000 किलोको हात्ती बचाउने एक मान्छे भनेर टक्क कान्तिपुरमा, कान्तिपुरमा उसले लाख दिएला भनेपछि त्यो आफ्नो खुसी हुनु पर्यो कि, त्यो तब्र हुन्छ, त्यो जबरजस्तीले बल्ल ऊ गरेर कहाँ हुन्छ, पुरा मिडियामा न्युज आउँछ, तर आउँछ आउनु आन्न, त्यो कुनै कुरा थाहा भएन, तर हजुरको चाहिँ ऊ भर्ने हो, त्यहाँ
animal is I used to come over. चिया खान्दिनुहुन्छ कि नै चिया किन नखाने त्यही त जाम है
तपाई किन म डाक्टर पनि हैन यो मजा गरे यो क्यामेरा छ रेकर्ड भइराछ हेर्नुस है खै यो क्यामेरा का भर हुन्न इगी अचिन्ता भइ होला मेरो युट्युब च्यानल छ म त तपाईको युट्युब मा भिडियोहरु हाल्ने जानि जाउ जा मिनुस मिनुस यहाँ ठिक के भर बुवाको भर आइथे देर सकिन्छ लो बुहारी पनि हुनुहुन्छ तपाई साच्चै लग्ने मान्छे अब यस्तो के गर्नु थियो बस म तपाई इन्डियन लाउरे हुनुहुन्छ जस्तो लागिरहेको थियो के लेखमा होइन इन्डियन लाउरे होइन साउदी भन्नुभयो त अघि केही भन्न चाहनुहुन्छ भिडियोमा यो युट्युबमा हुन्छ यो युट्युबमा के गरे चुनु भ्लगलाई सब्सक्राइब गरिदिनु होला चुनु बराबरले सरकार चुनु भ्लगलाई सब्सक्राइब गरिदिनु होला चुनु बराबरै सरकार हो सरकार गरिदिनु होला फाइनली गाइज हाम्रो चाहिँ प्र्याङ्क सफल भइसकेको छ हजुरहरूले हेर्नु भएला एकदमै इन्ट्रेस्टिङ एकदमै पिक रियाक्सन आएको छ उहाँको चाहिँ देख्न सकिन्छ होइन अनि धेरैजनाले एउटा प्रश्न गर्नुहुन्छ कि किन सोझो सोझो मान्छेहरूलाई मात्रै हजुरहरूले चाहिँ गरिरहेको होइन किन सोझोहरूलाई गरेको किन अलिकति एकदम इनर्जेटिक अथवा अलिकति टाटो मान्छेलाई नगरे प्र्याङ्क चाहिँ भनेर अब यस्तो छ कुरा कस्तो भन्दाखेरि मेरो एन्सर चाहिँ के छ त्यसमा भन्दाखेरि जस्तो कि हाम्रो प्र्याङ्क हामीले सोझो मान्छेलाई किन गर्छ भन्दाखेरि टाटो मान्छे त ऊ पहिल्यै जागरुक छ नि त यो चिजहरू गर्नुहुन्न यो चिजहरू गर्नुहुन्छ भनेर उसलाई पहिल्यै थाहा छ नि त त्यो कुरा उनीहरूलाई बुझाइराख्न जरुरी छैन तर जो मान्छेलाई चाहिँ थाहा छैन जस्तो कि ठ्याक्कै मैले जाम भनेर मान्छे बस्ने हो कि उसले आफूले लिफ्ट मागेर बस्ने हो कि भन्ने कुराहरू जो मान्छेलाई जागरुक छैन जो मान्छे चाहिँ यो कुरामा अन्नोन छ त्यो मान्छेलाई बुझाउनको लागि हो हामीले भिडियो बनाउने त त्यो भएको कारणले गर्दा हामीले सोझो मान्छेहरूलाई मात्र टार्गेट गरेको सोझो मान्छे इन चाहिँ हुन पनि सक्छ कहिलेकाहीँ चाहिँ अलिकति त्यो जुन सिनारी हुन्छ त्यो प्र्याङ्कको टपिक अनुसार पनि अलिकति एक्टिभ मान्छे पनि पर्न सक्छ त्यो हिसाबले हामीले भिडियो बनाउने गर्छौँ यसलाई नेगेटिभली लिनुपर्ने कुनै पनि आवश्यकता छैन भन्दै आजको भिडियोलाई एकदमै लाइक गर्नुहोला टुरको लागि एउटा कमेन्ट पनि आओस् सब्सक्राइब पनि गर्नुहोला यति भन्दै आजको भिडियो हेर्ने गर्न चाहन्छु थ्याङ्क यू फर वाचिङ साइनिङ आउट बाई